नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थेताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। तराईका जिल्लामा शीतलहरका कारण जनजीवन प्रभावित। बारामा मात्रै 10,000 भन्दा बढी मुसहर परिवार प्रभावित। सरकारले प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरेसँगै जिल्लामा निर्वाचन कार्यालयको तयारी। 70मा जनप्रतिनिधि भने कार्यक्रममा अनुपस्थित। झापामा जंगली हात्तीको आतंक अझै रोकिएन। बालीनाली सहित घर पनि भत्काउन थालेपछि स्थानीयवासी आतंकित। र दाङमा सुविधा सम्पन्न खेलमैदान निर्माण भएसँगै खेल क्षेत्र चलायमान। स्थानीयहरू पनि विभिन्न प्रतियोगिता आयोजना गर्न व्यस्त। आजको प्रदेश समाचार सुरु गरौं तराई जिल्लाहरूमा चिसोका कारण जनजीवन कष्टकर बनेको सम्बन्धी प्रसङ्गबाट। तराईका जिल्लाहरूमा केही दिनदेखिको शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। चिसोका कारण बारा लगायत तराईका विभिन्न जिल्लाका विपन्न समुदायका परिवार बढी प्रभावित भएका छन्। बाराका स्थानीय तहमा करिब 10,000 भन्दा बढी मुसहर परिवार चिसोबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ। चिसोमा कष्टकर जीवन बिताउँदै आएका बाराका डुम मुसहर बस्तीका समुदाय यस वर्ष पनि ओड्ने र ओछ्याउनेको चिन्तामा छन्। उनीहरू पराल र पातलो तन्नाको भरमा रात काट्न बाध्य छन्। चारैतिरबाट परालले बेरेको टाटको घरमा रात बिताउन विपन्न समुदायका परिवार बाध्य छन्। मङ्सिर र पुस महिना जसोतसो बिताएका डुम परिवारलाई माघ महिनाको चिसो काट्न भने कष्टकर बनेको छ। घर जर गेल बा, घर कुछो न मिलल, हमनी के घर दुआर बनाऊ। अभी ओही में बाले बच्चे पोरा तोरा बिछा के सुतई तारी, ओढ़ना बिछौना सब जर गेल धन के न देखलक। सब लोग तो आके देखलक। एती बेर के जार कोन को सहूर होईता। हां कहू न अपना ही कपड़ा लाता बिनु कुछो बिनु इतना बर बिछौना में हमर तावरो सब से अबला हम घर जर के हो गेल बा। थोड़ा गरीब के देवल एगो कुछो ना हमनी कार्तिक में आसिन कार्तिक लोग खेप लेता, माने अगहन से जार रहैता लोग के ना ला रहैता। भर दिन लोग घूर गोरले रहैता, सारा काम तेज ले छोड़ के। बाराका विभिन्न स्थानीय तहमा अधिकांश डोम मुसहर र विपन्न परिवारको अवस्था यस्तै रहेको छ। चिसोका कारण बालबालिका वृद्धा बढी प्रभावित भएका छन्। शीतलहर र चिसोबाट बच्न विपन्न समुदायका परिवारले परालको चटाई र सिरक नै सहारा बनेको छ। आर्थिक अभावका कारण उनीहरूले परालको घर बनाएर रात काट्ने गरेका छन्। टुटल पटल घर बा मरै टाटी में बना के शेर पर में रहै तारे। एको को शरण नहीं खे हमरा रहे के। कपड़ा लाता बिनु सब बिनु उधार बारी। एगो बच्चा बताऊ, बच्चा 5 गोरा के जीवन पालल ले 4 सेर कमा के बजट बनिहार बा। बजट बनिहार बाटे पहुंचा के आसरा बा। 4 सेर कमा ले, अब तो नहीं सन बाबू भैया के त कमा के त पालन करले हमें बोला। टूटल फाटल मरै में रहिले सब आड़ बेर क। चिसो मौसम सुरु भएपछि अधिकांश विपन्न समुदायका परिवारहरू पुराना कपडा माग्न गाउँतिर जाने गर्दछन्। विभिन्न समयमा सङ्घ संस्थाहरूले कमल ज्याकेट लगायत न्यानो कपडाहरू बाँड्ने गरेका छन्, तर ती सामग्रीहरू पर्याप्त नभएको उनीहरूको गुनासो छ। आर्थिक अवस्था कमजोर भएका कारण व्यवस्थित घर नहुँदा रातिमा हुस्सु तथा चिसो हावाले बालबालिका बिरामी समेत हुने गरेको स्थानीयको गुनासो छ। किछो के धजी ना बाटे हमनी के ये घर में कपड़ा लाता ना बाटे, पोरा पताई में सुतीले रहिले 3 गो लइका बाटे तो कहीं कपड़ा लाता नहीं खो बाटे। हमनी हमर आदमी बेमरिया बाटे ना खाले एक साथ के तो खर्ची न बाटे, भूखल दुखल रही तारे। जारा में तका दसा हमनी के जारा में रोवाले मर लइका से कल कले और आदमी नानु कमाए सकल जन एक साथ के आज के तो खर्ची। अब गांव घर में दे इतना बा कर्जा पैसा आ सब गांव के लोग ले आभा गरीब बाकी ना हो, पूरा लोग ले आभा गरीब बाटे। कपडाको अभावमा धेरैजसो बालबालिका चिसो मौसममा समेत नाङ्गै बस्ने गरेका छन्। चिसोबाट प्रभावित भएका परिवारलाई बस्नका लागि स्थानीय सरकारले कुनै योजना नल्याएको विपन्न समुदायको गुनासो छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अबको पालोमा प्रदेश 2 को सप्तरीमा निर्वाचन कार्यालय निर्वाचनको तयारीमा अगाडि बढाएको सम्बन्धी प्रसङ्गको
सरकारले वैशाख 17 र 27 गते प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय सप्तरीले तयारी अगाडि बढाएको छ। तर निर्वाचन कार्यालय सप्तरीले आयोजना गरिएको पहिलो कार्यक्रम नै राजनीतिक दलले बहिष्कार गरेका छन्। जिल्ला निर्वाचन कार्यालयले राजविराज नगरपालिकाको सभाकक्षमा आयोजना गरेको मतदाता नामावली अध्यावधिक दाबी विरोध सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा प्रमुख राजनीतिक दल तथा स्थानीय तहका अधिकांश जनप्रतिनिधिले बहिष्कार गरेका हुन्। निर्वाचन कार्यालयले विभिन्न राजनीतिक दल स्थानीय तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि, नागरिक समाज, गैर सरकारी संस्था तथा जिल्ला स्थित सबै सरकारी कार्यालयका प्रतिनिधिलाई कार्यक्रममा आमन्त्रण गरेको थियो। तर कार्यक्रममा सत्तापक्षीय दल नेकपा ओली समूहका अशोक यादव बाहेक अन्य कुनै पनि राजनीतिक दलका प्रतिनिधि सहभागी नै भएनन्। जिल्ला निर्वाचन अधिकारी रमेश कुमार जोशीले आगामी निर्वाचनलाई कसरी सुस्त र मतदाता नामावली त्रुटिरहित बनाउने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा सबै राजनीतिक दलका आमन्त्रितहरू आफू आन्दोलनमा रहेका कारण कार्यक्रममा सहभागी हुन नसकेको बताइरहेका थिए। अधिकांश राजनीतिक दलले बहिष्कार गरे पनि मतदाता नामावली अध्यावधिक तथा मतदाता सूची त्रुटिरहित बनाउने विषयमा छलफल र सुझाव समेत सङ्कलन भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं प्रदेशको झापामा जंगली हात्तीले आतंक मच्चाएको सम्बन्धी प्रसङ्गतर्फ। झापामा जंगली हात्तीले दिनहुँ जसो स्थानीयलाई आतंकित भयभीत पारेको छ। रातको समयमा गाउँ पसेको हात्तीले बुद्धशान्ति गाउँपालिका लगायत आसपासको क्षेत्रमा बालीनाली क्षति पुर्याउनुका साथै घरहरू भत्काउन थालेपछि स्थानीय आतंकित भएका छन्। झापाको उत्तरी क्षेत्रमा जंगलसँग जोडिएका गाउँहरूमा जंगली हात्तीले आतंक मच्चाउँदै आएको छ। बुद्ध शान्ति गाउँपालिका 3 का करिब 500 घर परिवार सधैँजसो हात्तीको आतंकको त्रासमा बस्दै आएका छन्। नजिकको जंगलबाट कुनै पनि समयमा हात्ती गाउँ पस्ने भन्दै स्थानीय त्रसित भएर बस्ने गरेका छन्। पछिल्लो समय दिनहुँ जसो हात्ती बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म बालीनाली नष्ट पार्ने, भण्डार गरेर राखेको अन्न खाइदिने, घरहरू भत्काइदिने गरेका कारण स्थानीय चिन्तित बनेका छन्। तर हात्ती नियन्त्रण वा छेकबार गर्न स्थानीय सरकारले कुनै पहल गरेको स्थानीयको गुनासो छ। अहिले चाहिँ आउने घरै मात्रै ताक्ने बाध्यताले यो तार यसरी लाइयो र केही झुन्ड्याइयो, तलमा यसरी हामीले झुन्ड्याएका छौँ। अनि यो चाहिँ परबाट आउँदा के रहेछ भन्ने उसले देख्दो रहेछ र बा यहाँ केही मलाई पार्ने पो हुन् कि भन्ने हिसाब किताब केही भाग्ने। तर पनि कति बाठो रहेछ भने अब अलिक खुल्ला ठाउँ यस्तो छ भने यसलाई हिर्काउने, उसले हिर्काएर यसलाई छिनाउने अनि आइजाने बहुत प्रसिद्ध एकदम ज्यान जोखिम। हात्तीले दुःखै दिएको छ नि, कस्तो दुःख दिनु र। अब दुनियाँ घर भत्काइरहेछन्, धान खाइरहेछन्, घरबाट झिकेर। बेलुकी भएपछि कस्तो डर लाग्छ। अनि अब ए भगवान् भन्दै नआउने भनेर भनौँ। बेलुका भएपछि अब निन्द्रा पनि लाग्दैन, हात्तीको डरले। स्थानीयले हात्ती प्रवेश नियन्त्रणको लागि घर वरपर करेन्ट सहितको तारबार गर्दै आएका छन्। तर हात्तीलाई त्यसले कुनै असर गरेको छैन। हात्तीबाट बालीनालीमा क्षति हुन नदिन र घरहरूमा आक्रमण गर्न नदिन स्थानीयहरू रातभर जागराम बस्ने गर्दछन्। अब रातरात आउँदा जै खाएर बाली बिरुवा सबै खाएर नष्ट गरेको छ। किसानहरू आउँदा त खेताउँदा त जान्छ नि त, नभए अब त्यसलाई खेद्न सकिँदैन। अब न आएको त जान्छ, नगएर जान्छ, कुदेर आउँछ। अब अस्ति हाम्रो घरको छेउमा आएर उहाँ पर बसै गऱ्यो। अनि अब केही गर्दा गएन, टिन ठोक्नु पर्यो, टिन ठोक्नबाट मान्छे सँगसँगै कुदेर आयो। अनि के गर्नु? जसरी हात्ती खेदाउँथ्यौँ भने अहिले आएर हात्तीले चाहिँ हामीलाई खेदाउन थालेको छ। हिजो अस्ति पनि भर्खर एकजनाको घर भत्काउन थालेर गएर हाबी गरेर कराउनु गएको, हात्तीले खेदा झनै हामीलाई समायो। त्यसले गर्दा हात्तीले हामीलाई एकदम त्रासमा पारेको छ, एकदम भयभीत पारेको छ। अब यो समस्यालाई सम्बन्धित निकायले चाहिँ विशेष पहल गरेर यो समस्या सावधानतर्फ जान चाहिँ एकदम उहाँहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुपर्छ। हात्ती आतंक र त्यसको नियन्त्रणको लागि हेर्दै आएको पशुपन्छी संरक्षण तथा वन डिभिजन कार्यालय झापाले त्यस क्षेत्रको अधिकांश सीमा जंगलसँग जोडिएकाले हात्ती नियन्त्रणमा चुनौती भएको बताएको छ। वन क्षेत्र वरपर चारैतिर खुल्ला भएकाले सबैतिर हेर्न नसकिएको जनाएको छ। यो हात्तीलाई चाहिँ हामीसँग यो प्रविधि छैन। हात्तीलाई नियन्त्रण गर्ने, समाउने, अर्को ठाउँमा स्थानान्तरण गर्ने यो चाहिँ अलिक जोखिम र अलिकति बढी कस्टली हुने हुँदा होइन हाम्रो प्र्याक्टिसमा त्यो छैन अहिलेसम्म।
र हाम्रो त्यस्तो विज्ञ टोली पनि यहाँ हामीसँग छैन हाल डिभिजन 1 कार्यालयमा। गाउँपछिको हात्ती धपाउने क्रममा विभिन्न समयमा स्थानीयले ज्यान समेत गुमाउनु परेको छ। मौसम परिवर्तनसँगै बिहान हुस्सु लाग्ने र बेलुकी तुसारोका कारण हात्ती घर छेउमा आउँदा समेत देख्न नसक्ने भएका कारण पनि स्थानीयले पटक पटक क्षति बेहोर्दै आएका छन्। झापामा भएको हात्ती आतंकका बारेमा स्थानीय तह गम्भीर भएर हात्ती नियन्त्रणको प्रयास गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट। अबको पालोमा जिल्लाका विभिन्न ठाउँमा भएको दुर्घटनामा परि 4 जनाको मृत्यु भएको सम्बन्धी समाचारको। सप्तरी र सर्लाहीमा भएको दुर्घटनामा परि 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको हरिवनमा बिहान बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा 11 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दाङबाट काँकडभेट्टाका लागि छुटेको ना 5 ख 4488 नम्बरको यात्रुवाहक बस हरिवनको सशस्त्र बेस क्याम्प अगाडि बिहान 2:30 बजेतिर अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा दाङको राप्ती नगरपालिकाकी 5 की 31 वर्षीय राजकुमारी चौधरी र 35 वर्षकी निर्मला चौधरी रहेको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। उनीहरू नातामा नन्द भाउजू भएको बुझिएको छ। उता हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको सडक खण्डमा 3 जना सवार मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको बताइएको छ। सडक खण्ड खडक नगरपालिका 11 बनौलीमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको मोटरसाइकल आफैमा अनियन्त्रित भई गैराती दुर्घटना भएको सप्तरी प्रहरीले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा खेल क्षेत्र चलायमान बनेको सम्बन्धी प्रसङ्गको। पछिल्लो समय दाङमा खेल क्षेत्रले राम्रो प्रगति गरेको छ। केही वर्ष पहिलेसम्म खेल मैदान नभएको दाङमा खेल मैदान निर्माण भएसँगै खेलको रौनकता पनि थपिएको छ। कोरोना महामारीको प्रभाव कम हुँदै गएपछि दाङका खेल प्रेमी तथा खेलाडीहरू खेल क्षेत्रमा उत्साहित भएर लागेका छन्। दाङमा खेलहरू खेल्नका लागि सुविधायुक्त मैदान नहुँदा खेल प्रेमीहरू निराश भएका थिए। खेल खेल्नको लागि उचित मैदान तथा व्यवस्थापन नहुँदा खेलाडीहरू उत्पादन हुन सकेका थिएनन्। तर पछिल्लो समय राष्ट्रिय स्तरकै खेल मैदान निर्माण भएपछि दाङका खेलाडीहरू खेल क्षेत्रमा उत्साहित भएका छन्। स्थानीय तहहरूले पनि खेल क्षेत्रलाई विशेष महत्त्वका साथ कार्यक्रममा समावेश गरेको जनाएका छन्। खेल क्षेत्रको विकासका लागि हामीले वर्षेनी राम्रो पैसा विनियोजन गरेर खेललाई मर्यादित अनुशासित र चाहिँ राम्रा खेलाडी उत्पादन गर्न गाउँमा बसेका युवाहरू कुलतबाट कतै नजाउन् भन्ने उद्देश्यका साथ हामीले चाहिँ खेल क्षेत्रको विकास हुनुपर्छ र खेल क्षेत्रलाई निरन्तर चाहिँ गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ अलि विशेष ध्यान चाहिँ पुर्याएका छौँ। अहिले दाङको लमही र घोराहीमा गरी क्रिकेट खेल्न योग्य 2वटा मैदान छन् भने फुटबल खेल्नका लागि बेलझुडीमा राष्ट्रिय स्तरको मैदान र घोराही तुलसीपुरमा पनि खेल्न योग्य मैदान निर्माण भएका छन्। दाङमा केही वर्ष अगाडि 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। कोरोना महामारीको प्रभाव कम हुन थालेपछि खेलाडी पनि मैदानमा फर्किन थालेका छन्। अहिले घोराही उपमहानगरपालिकामा मेयर कप फुटबल प्रतियोगिता भइरहेको छ। जिल्लाका सबै खेलाडीहरूलाई समेटेर स्थान दिने हो भने दाङमा फुटबलको भविष्य राम्रो भएकोले सरकारले पनि खेल क्षेत्रमा विशेष ध्यान दिनुपर्ने एन्फा प्रशिक्षकको भनाइ छ। समग्रमा दाङ जिल्लालाई समेटेर दाङ जिल्लाका प्रत्येक कुनामा गएर तपाईको देउखरी बेल्टदेखि लिएर तुलसीपुर पश्चिमको बेल्टलाई लगेर जताकतैको सम्पूर्ण खेलाडीलाई समेटेर लग्न सकियो भने दाङ जिल्लाको फुटबलमा धेरै फड्को मार्छ। सरकारको सन्दर्भमा सम्पूर्ण अहिले यो जुन यो कोभिडले गर्दा सबै सम्पूर्ण कार्यहरू बन्द भइरहेको बेलामा पछिल्लो समय नेपाल सरकारले पनि सम्पूर्ण क्षेत्रहरू खुल्ला गर्दै आइरहेको छ र खेल क्षेत्र पनि खेल्न दिने भनेर मन्त्री परिषदमा निर्णय भएको छ र मलाई लाग्छ अरू जस्तो खेलकुद बाहेक अरू चिजहरूमा नेपाल सरकारले कोभिड पछाडि जस्तो कार्यक्रमहरू लिइरहेको छ समग्रमा खेलकुद क्षेत्रलाई पनि ल्याउनुपर्छ। पुसको दोस्रो साता लमहीमा प्रधानमन्त्री कप महिला
महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना सम्पन्न भयो भने केही दिन पहिला तुलसीपुरमा पनि भलिबल प्रतियोगिता सम्पन्न भएको छ। फुटबलमा भविष्य खोजिरहेका खेलाडीहरूका लागि उपमहानगरपालिका अन्य संस्थाहरूले महत्त्वपूर्ण मञ्च तयार गरिदिएको छ। तर खेलाडीहरूले विभिन्न समयमा हुने प्रतियोगिता मात्र भएर नहुने भन्दै नियमित प्रशिक्षण गराउन स्थानीय सरकारसँग माग गरेका छन्। यहाँको सिस्टमै कस्तो छ भनेपछि अब माथिसम्म पुग्नलाई अब आफूमा भित्र एउटा खेल्ने अनुभव भए पनि माथि पुग्न चाहिँ सकेका हुन्न कि दाङको मान्छे नै। अब त्यसलाई चाहिँ अब अलि अब दाङको मान्छेले अलि जोड गरेर अब हुन्छ नि अब खेल्ने मान्छेहरूलाई एउटा छुट्टै यो यस्तो खेल्छ भनेर छुट्टै नै उहाँहरूलाई प्रशिक्षण गरेर तालिम प्रदान गरेपछि चाहिँ त्यो नै सजिलो हुन्छ जस्तो म आफ्नो भनाइ राख्छु। खेलकुद कार्यालयले अब हामीलाई अब फुटबल खेलेर पनि जिउन सक्ने वातावरण बनाइदियोस्। अब एउटा जुत्ताहरू टुर्नामेन्टहरू यति ठुलो हुन्छ, एउटा जुत्ता पनि घरदेखि माग्नुपर्छ। त्यो जुत्ताहरू अब क्लबले अब खेलकुद मन्त्रालयले सबैले बुझ्नुपर्छ। अनि खेलाडीहरूलाई खेलेपछि भत्ताहरू दिने, अब उनीहरूलाई जिउने वातावरण चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ। दाङ जिल्ला फुटबल संघले पनि विभिन्न संघ संस्था तथा क्लबहरूले आयोजना गर्ने प्रतियोगिताहरूमा सहकार्य गरेर आवश्यकता अनुसार व्यवस्थापन गर्ने गरेको छ। नेपालको फुटबल लगायत अन्य खेल क्षेत्रको विकासका लागि सरकारले जिल्ला स्तरबाट नै योजना बनाउन आवश्यक देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन प्रभावित। बारामा मात्रै 10,000 भन्दा बढी मुसहर परिवार प्रभावित। सरकारले प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरेसँगै जिल्लामा निर्वाचन कार्यालयको तयारी। 70मा जनप्रतिनिधि भने कार्यक्रममा अनुपस्थित। झापामा जंगली हात्तीको आतंक अझै रोकिएन। बालीनाली सहित घर पनि भत्काउन थालेपछि स्थानीयवासी आतंकित। र दाङमा सुविधा सम्पन्न खेलमैदान निर्माण भएसँगै खेल क्षेत्र चलायमान। स्थानीय तहहरूमा पनि विभिन्न प्रतियोगिता आयोजना गर्न व्यस्त। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।